हजुरआमाले सधैं केही गर्ने मौका पाइरहन्छिन्। उनी कहिलेकाहीँ मानिसहरूको घरमा काम गरिरहेको भेटिन्छिन् र न्यूनतम पारिश्रमिक पाउँछिन्। तर एक दिन उनको कुनै काम थिएन, उनलाई काम मिलेन। उनी पैसाको लागि चिन्तित भइन् किनभने उनलाई खानको लागि पनि पैसा चाहिन्थ्यो। उनको घरमा केही थिएन। यस्तै अर्काको काम गरेर उनी खाना गुजारा चलाइरहेकी थिइन्। त्यसपछि उनले सोच्यो किन आफैले केही नगर्ने। त्यसैले हजुरआमाले तरकारी, खुर्सानी, मेथी, बिसार, खुर्सानीको धुलो, समोसा, मसला, मिठाई सबै कुरा कसरी बनाउने भनेर सिक्छु भनी सोचिन्। उनले सबै सिकिन्। दुई हप्तापछि उनले ती सबै परिकार पकाउन सिकिन् र गाउँको बजारमा बेच्न थालिन्। उनको खाना यति मिठो थियो कि अन्य गाउँबाट पनि मानिसहरू स्वाद लिन आउन थाले। आज उनी गाउँमा सबैभन्दा राम्रो कुक बनेर चिनिन्छन् र सफल व्यवसायी छिन्। उनलाई अब पैसा वा टेबलमा खाना कसरी राख्ने भन्ने चिन्ता छैन। साथीहरू, यो दृढता को कथा हो। जीवन जतिसुकै कठिन किन नहोस्, यदि तपाईँले प्रयास गरिरहनु भयो भने, कहिल्यै हार नमान्नु भयो भने तपाईँलाई जे पनि हासिल हुन्छ। साथीहरू, गाउँमा बस्ने गरिब हजुरआमाको कथा, जसले आफ्नो जीवनमा सधैँ सङ्घर्ष गरिरहेकी छिन्। उनका श्रीमान धेरै अघि नै यस संसारबाट बितेका थिए। उनीसँग कुनै केही सहारा थिएन। साथीहरू, आजको यो कथा तपाईँलाई कस्तो लाग्यो भन्नुहोला। मन परे सेयर गरिदिनुहोला। म लोकेन्द्र वर्ड, धन्यवाद। हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो पनि नछुटाई भन्नुहोला।